नमस्कार। देशमा आजमा स्वागत छ। म विष्णु बसौला। हामी अब यहाँहरूलाई देशैभरिको पछिल्लो अवस्थाको विषयमा जानकारी गराउनेछौँ। हिजोसम्म 31 रहेको नेपालका कोरोना संक्रमितको संख्या हिजो बेलुका 42 पुगेको छ र उदयपुर जिल्लामा केही व्यक्तिहरूको थप पहिचान भएको छ र विभिन्न जिल्लामा पछिल्लो समय परीक्षणको दायरा बढाइएको छ र संक्रमितसँग सम्पर्कमा रहेका व्यक्तिको खोजी कार्य पनि जारी राखिएको छ। चितवन र उदयपुरमा पछिल्लो समय संक्रमितसँग सम्पर्कमा रहेका व्यक्तिको खोजी कार्यलाई तीव्रता दिएको छ। उदयपुरको भुल्के मस्जिद रहेको क्षेत्रलाई सिल गरिएको छ। चितवनको पनि कोरोना संक्रमित भेटिएका क्षेत्रलाई सिल गरिएको छ र त्यहाँ पछिल्लो समय सम्पर्कमा रहेका व्यक्तिहरूको नमुना सङ्कलन गर्ने काम अगाडि बढाइएको छ। सरकारले देशैभरि पछिल्लो समय नमुना सङ्कलन गर्ने र आरडीटी परीक्षण गर्ने कामलाई तीव्रता दिएको छ। देशका विभिन्न जिल्लामा स्वास्थ्यकर्मी सहितको टोली परिचालन गरिएको छ र विदेशबाट आउनुभएका व्यक्तिलाई प्राथमिकतामा राखेर परीक्षणको कामलाई अगाडि बढाइएको छ। देशभरका विभिन्न क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको 21 दिनको मापदण्ड पुरा भएपछि परीक्षणपछि घर फर्काउने क्रम पनि सुरु भएको छ। देशका विभिन्न अस्पतालको आइसोलेसनमा रहनुभएका व्यक्तिको स्वास्थ्य अवस्था चिन्ताजनक नभएको नेपाल सरकारले जनाएको छ। नेपालमा हालसम्म 5 जना व्यक्ति संक्रमण मुक्त भएर घर फर्किनु भएको छ। 3 महिना अघि संक्रमित देखिनुभएका नेपालका पहिलो संक्रमित व्यक्ति केही समयको अस्पताल बसाएपछि घर फर्किनु भएको थियो र त्यसपछि टेको अस्पतालमा उपचारका क्रममा रहेकी 19 वर्षीय युवती पनि उपचारपछि घर फर्किएकी छिन्। त्यसैगरी बागलुङकी 65 वर्षीय वृद्धा पनि उपचारपछि घर फर्किएकी छिन् र धनगढीमा रहेका 2 जना व्यक्ति पनि अस्पताल बसाएपछि संक्रमण मुक्त भएर घर फर्किएका छन्। अन्य विभिन्न व्यक्तिको देशैभरका विभिन्न अस्पतालमा उपचार भइरहेको छ र उहाँहरूको अवस्था पनि चिन्ताजनक नभएको सरकारको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। पछिल्लो समय सीमानाका सिल गरिएको छ। अन्तर्राष्ट्रिय उडान अनिश्चितकालको लागि बन्द गरिएको छ। देशभित्रका आन्तरिक उडान पनि बन्द गरिएको छ र देशका विभिन्न ठाउँमा सजगता अपनाउनका लागि स्थानीय प्रशासनलाई निर्देशन जारी गरिएको छ। प्रदेश सरकारले समन्वय गरिरहेको छ र सङ्घीय सरकारले व्यवस्थापन गरिरहेको छ। देशैभरिका विभिन्न स्वास्थ्य संस्थामा आकस्मिक सेवासहितका अन्य सेवा सञ्चालन गर्नको लागि सरकारले आग्रह गरेको छ र स्वास्थ्य सामग्री पुर्याउने काम पनि अगाडि बढाइएको छ। स्वास्थ्य सामग्री नेपाल ल्याउनका लागि विभिन्न देशसँग सम्झौताको प्रक्रिया अगाडि बढाइएको छ। कूटनैतिक माध्यमबाट त्यहाँ रहेका प्रतिनिधि मार्फत संवादको वातावरण बनाइएको छ र काठमाडौँबाट घर फर्काउनका लागि विभिन्न स्थानीय तहको समन्वयमा गाडी काठमाडौँ पठाएर काठमाडौँका अलपत्र पर्नुभएका व्यक्तिलाई घर फर्काउने क्रम पनि सुरु भएको छ। हिजो रामेछाप, सिन्धुली, दोलखा लगायतका जिल्लामा रहेका स्थानीय तहले काठमाडौँमा रहेका व्यक्तिलाई घर फर्काउने काम सुरु गरेका थिए र पछिल्लो समय सरकारले व्यवस्थापनको कामलाई व्यवस्थित गर्ने क्रम अगाडि बढाएको जानकारी दिएको छ। हामीले देशका विभिन्न ठाउँमा रहनुभएका विभिन्न जिल्लाका संवाददाताहरूसँग त्यहाँको पछिल्लो अवस्थाको विषयमा जानकारी लिने प्रयास गरिरहेका छौँ। हामीसँग यति बेला चितवनबाट सम्पर्कमा हुनुहुन्छ वरिष्ठ संवाददाता प्रकाश गेवाली। प्रकाश, 2 जना व्यक्तिमा कोरोना भाइरसको संक्रमण देखा परिसकेपछि चितवनको पछिल्लो अवस्था कस्तो छ? संक्रमितसँग सम्पर्कमा रहनुभएका अहिलेसम्म कति जति व्यक्ति पहिचान हुनुभयो र परीक्षणको काम कसरी अगाडि बढाइएको छ? विष्णु, चितवनमा 2 जना संक्रमित व्यक्तिहरूको सम्पर्कमा रहनुभएका विभिन्न तरिकाले सम्पर्कमा रहनुभएका उहाँहरूको नजिकै घरमै गएर सँगै बसेर खाना खानुभएका उहाँहरूले विदेशबाट ल्याएको चकलेट लगायतका अन्य सामग्रीहरू हातमा लिनुभएका र उहाँहरू त्यो घरको सेरोफेरोमा रहन्जेलसम्म विभिन्न तरिकाले पसलमा जाँदा उहाँहरू त्यो क्षेत्रको 2वटा पसलमा गएको भन्ने जानकारी अनुसार त्यही अनुसार यहाँको स्थानीय प्रशासनले, यहाँका स्वास्थ्य निकायहरूले, स्थानीय तहले सबैको एकरूपतामा उनीहरूका नजिकमा रहेका व्यक्तिहरूलाई ट्रेसिङको काम सकिएको छ र हिजो बेलुकासम्म 59 जना व्यक्तिहरूलाई ट्रेसिङ गरिएको छ र उनीहरूलाई प्राथमिकताको आधारमा जाँच गरिएको छ। निकै नजिक रहनुभएका, घरमै आउजाउ गर्नुभएका र उहाँहरूसँगै रहनुभएका 8 जना परिवारका सदस्यहरूलाई
पीसीआर विधिबाट पनि परीक्षण गरिएको छ। पहिला आरडीटी विधिबाट परीक्षण गरिएको थियो, उहाँहरू सबैको रिपोर्ट नेगेटिभ आएको छ र त्यो अन्य व्यक्तिहरूको सबैको चाहिँ आरडीटी गरिसकिएको छ। सबै व्यक्तिहरूको प्राथमिकता अनुसार परीक्षण गर्दै जाँदा 59 जना पुग्नु भएको छ र 59 जना व्यक्तिहरू नेगेटिभ रहनु भएको छ। यद्यपि उहाँहरूलाई क्वारेन्टिनमा राखिएको छ, स्थानीय विद्यालयमा क्वारेन्टिनमा राखिएको छ। कतिपय व्यक्तिहरूलाई घरमै बस्न भनिएको छ र सुरुको समयमा जो सँगै रहनुभएको थियो, भेटघाट गर्नुभएको थियो, उहाँहरूको सबैको परीक्षण सकिएको छ भने केही व्यक्तिहरूको अब उहाँहरूलाई क्वारेन्टिनमा राख्ने, घरमै राख्ने र उहाँहरूको आरडीटी विधिबाट चेक गर्ने, जाँच गर्ने पद्धति चाहिँ अगाडि बढिरहेको यहाँका स्वास्थ्य कार्यालयका प्रमुखले मलाई केही बेर अगाडि जानकारी दिनुभएको छ। र यो सँगसँगै चितवनमा 650 जना भन्दा बढी व्यक्तिको आरडीटी विधिबाट परीक्षण गरिएको छ। यहाँका सबै 7वटै स्थानीय तहहरूको अगुवाईमा, वडा कार्यालयको अगुवाईमा आरडीटी विधिबाट परीक्षण गरिएको छ विदेशबाट आएका व्यक्तिहरूको पहिलो चरणमा। भने अब दोस्रो चरणमा अन्य व्यक्तिहरू जो विदेशबाट आएका व्यक्तिहरूसँगको नजिक रहनुभएका, सम्पर्कमा रहनुभएका व्यक्तिहरूको पनि आरडीटी विधिबाट परीक्षण गरिने दायरालाई अब फराकिलो बनाउँदै गएको छ यहाँको स्थानीय प्रशासन, स्वास्थ्य कार्यालय र स्थानीय तहहरूले। र जानकारी गराउँ, करिब 400 भन्दा बढी व्यक्तिको पीसीआर विधिबाट पनि यहाँ उपचार जाँच गरिसकिएको छ। चितवनमै भएको ल्याबका कारणले गर्दा पनि, कोभिड-19 को ल्याबको कारणले गर्दा पनि यहाँ धेरै व्यक्तिहरूको पीसीआर सम्भव भएको हो भनेर स्वास्थ्य कार्यालयका प्रमुखले जानकारी दिनुभएको थियो। र अहिले कोरोना अस्पताल जो भरतपुर महानगरपालिकाको नेतृत्वमा समन्वयमा स्थापना भएको थियो सुरुवाती समयमा, र अहिले भरतपुर अस्पतालले यसको समन्वय र सञ्चालन गर्दै आएको छ। यसमा आजसम्म 31 जना, हिजो बेलुकासम्म 31 जना व्यक्तिहरू आइसोलेसनमा हुनुहुन्छ भने चितवनको अर्को भरतपुर अस्पतालमा 8 जना व्यक्तिहरू आइसोलेसनमा हुनुहुन्छ। यी 8 जना व्यक्ति 2 जना संक्रमित समेत गरेर हो। र संक्रमितको अवस्था अत्यन्त सामान्य छ, उहाँहरूलाई कुनै पनि प्रकृतिको लक्षणहरू देखिएको छैन। अत्यन्त सामान्य अवस्थामा उहाँहरू भरतपुर अस्पतालको आइसोलेसन कक्षमै रहनु भएको छ। र अब आउन सक्ने अरू थप बिरामीहरूका लागि पनि सम्भावित अवस्थालाई मध्यनजर गरेर आइसोलेसनका बेडहरू बढाइएको छ। खास गरी यहाँको कोरोना अस्पताल र भरतपुर अस्पतालमा योसँग सम्बन्धित बिरामीहरूको उपचार भइरहेको छ। विष्णु प्रकाश, देशका विभिन्न अस्पतालहरूमा पछिल्लो समय संक्रमितको पीसीआरबाट परीक्षण गर्न किट सकिएको विषयको जानकारी प्राप्त भएको छ। त्यहाँ अवस्था कस्तो छ र भरतपुरमा संक्रमितको परीक्षण गर्ने अस्पतालको दैनिक क्षमता कति छ पीसीआर विधिबाट परीक्षण गर्नको लागि? हो, यो पक्कै पनि महत्त्वपूर्ण प्रश्न गर्नुभयो विष्णु। भरतपुरमा कोभिड-19 को प्रयोगशाला सञ्चालनमा आएसँगै अस्तिसम्म नियमित रूपमा यही प्रयोगशालाबाट जाँच हुँदै आएको थियो भने हिजो लिएका 44वटा स्वाब व्यक्तिको स्वाब लिएको भन्ने जानकारी छ। उनीहरूको चाहिँ हेटौँडा पठाइएको छ। प्रदेशको ल्याब पनि भएको कारणले गर्दाखेरि नजिक पनि भयो र हेटौँडा पठाइएको छ। र आज दिउँसो बेलुकासम्म रिएजेन्ट आइपुग्छ र फेरि यहीँबाट नै यो काम सुरु हुन्छ, पीसीआर विधिको काम सुरु हुन्छ भन्ने जानकारी हामीलाई भरतपुर अस्पतालले जानकारी दिएको छ। र अहिले चितवनमा रहेका कोरोना अस्पताल, भरतपुर अस्पताल र यहाँको ल्याब, यी 3वटाको समन्वयमा र एकरूपतामा चाहिँ काम अगाडि बढिरहेको छ। यो ल्याबमा, चितवनमा भएको ल्याबमा एकै पटक 90 जनाको समेत जाँच गर्न मिल्छ भनेर हामीले जानकारी दिनुभएको छ। र अस्ति बेलुकासम्म यही ल्याबमा परीक्षण भइरहेको थियो भने रिएजेन्ट सकिएका कारणले गर्दा हिजो 44 जनाको हेटौँडा स्थित ल्याबमा, प्रादेशिक ल्याबमा पठाइएको छ। र आज पनि 25-26 जना व्यक्तिको स्वाब कलेक्सन गरिँदैछ भन्ने जानकारी हामीलाई प्राप्त भएको छ। प्रकाश, त्यो सकिएको किट कहिलेसम्म ल्याएर व्यवस्थित गर्न सकिने विषयमा अस्पतालले के बताएको छ? आज दिउँसो वा बेलुकासम्म त आइपुग्छ, हामीले मगाइसकेका छौं भनेर भरतपुर अस्पतालले हामीलाई जानकारी दिएको छ। र अस्तिसम्म एकदमै निरन्तर रूपमा सञ्चालन भएकै कारणले 400 भन्दा बढीको पीसीआर विधिबाटै यहाँ स्वाब संकलन गरेर
जाँच गर्न सम्भव भएको थियो, निकै सजिलो पनि भएको थियो। स्थानीयहरूले निकै छिटो सेवा पाएका थिए र त्यसको रिजल्ट छिटै पनि 6-7 घण्टा 8 घण्टामा रिजल्ट पनि आएको थियो। यो पद्धति सञ्चालन हुनुपर्छ भन्ने माग यहाँका स्थानीयहरूले अत्यन्त तीव्र रूपले गरिरहेका छन् र यसलाई सञ्चालन गर्नका लागि नेपाल सरकार, प्रादेशिक सरकार र स्थानीय तहहरू अलि गम्भीर बन्नुपर्ने देखिन्छ। प्रकाश, अलिकति विश्लेषण गरौँ न। चितवन अब मुलुकका ठूला सहर मध्येको पनि एक हो। 2 जना व्यक्तिमा संक्रमण देखा परिसकेको छ। त्यही भएर विभिन्न व्यक्ति आवत जावत पनि गर्नुहुन्छ र त्यहाँ अब सम्भावित अवस्थाको विषयमा प्रशासनले के कस्तो मूल्याङ्कन गरेको छ, के बताइएको छ? जस्तो विष्णु, पहिलो चरणमा विदेशबाट आएका व्यक्तिहरूको पहिचान गरेर उनीहरूलाई क्वारेन्टिनमा राख्ने काम गरियो, जसको समन्वय स्थानीय तहहरूले गरे। यो निकै महत्त्वपूर्ण काम थियो र त्यो काम पहिलो चरणमा, प्रारम्भिक चरणमा सकिसकेको छ र दोस्रो चरणमा उनीहरूको आरडीटी परीक्षण पनि अधिकांशको गरिएको छ र अब केही व्यक्तिहरू आरडीटी का लागि पनि रिएजेन्ट र किट नभएका कारणले गर्दाखेरि अझै केही बाँकी छन् भनिएको छ। उनीहरूको पनि चेक जाँच गर्ने क्रम तीव्र रूपमा अगाडि बढेको छ र आज दिउँसो बेलुकासम्म किट आइसके पछाडि सबै व्यक्तिहरूको, विदेशबाट आएका सबै व्यक्तिहरूको पहिलो चरणको परीक्षण सकिन्छ भन्ने जानकारी हामीलाई प्राप्त भएको छ। अर्कोतर्फ यो सँगसँगै जोडिएका, विदेशबाट आएका व्यक्तिहरू सँगसँगै जोडिएका नजिकका आफन्तहरू, उनीहरू घुलमिल गरेका ठाउँका व्यक्तिहरू, उनका गाउँका सम्भावित मान्छेहरूलाई पनि जाँच गर्ने पद्धति, प्रक्रिया अगाडि बढाइएको छ र जसका लागि किट नै आवश्यक पर्दछ र त्यो किट लिएर आइसके पछाडि, आज दिउँसो बेलुकासम्म किट आइसके पछाडि तुरुन्तै फेरि त्यो जाँच प्रक्रिया चाहिँ नियमित रूपमा अगाडि बढ्नेछ भन्ने जानकारी हामीलाई प्राप्त भएको छ। यद्यपि अघि तपाईँले भने जस्तै चितवन फराकिलो ठाउँ, यो हिसाबले पनि कि भौगोलिक हिसाबले यो देशकै मध्य भागमा भयो, आवत जावतको हिसाबले पनि निकै सहज भयो र पूर्व पश्चिम यात्राको लागि, पूर्वदेखि पश्चिमको यात्राका लागि चितवन नभई कहीँ पनि जान मिल्ने अवस्था रहेन र चितवन पार गरेर मात्रै अगाडि जानुपर्ने अवस्थालाई मध्यनजर गर्दै यहाँ व्यक्तिहरूको आउजाउ पनि अत्यन्त धेरै भइरहेको छ। जस्तो पूर्वबाट आएका दाङ, कैलाली, बर्दिया जाने व्यक्तिहरू, मधेसतिरबाट आएका व्यक्तिहरू, काठमाडौँबाट आएका व्यक्तिहरू पनि चितवन भएर जाने कारणले गर्दाखेरि उनीहरू चितवनको व्यक्तिहरूको संसर्गमा पनि आएका छन्। किनभने चितवन आइपुग्दाखेरि उनीहरूलाई जस्तो इच्छाकामना गाउँपालिका, भरतपुर महानगरपालिका, रत्नगर नगरपालिका, राप्ती नगरपालिका लगायतले यहाँबाट गाडी चढाएर पठाइरहेको अवस्था छ। उनीहरू त्यहाँ पनि संसर्गमा आएका छन्। अर्कोतर्फ यहाँका स्थानीय व्यवसायीहरू, स्थानीय तहहरूले विभिन्न ठाउँहरूमा युवा उद्यमीहरूसँग समन्वय गरेर ती व्यक्तिहरूलाई खाना खुवाइरहेको अवस्था छ। त्यहाँ पनि उनीहरू नजिक रहिरहेका छन्। ती हिँडडुल गर्ने व्यक्तिहरूको भनेको काठमाडौँबाट आएका व्यक्तिहरू पनि चितवन भएर गएका छन्, मधेसतिरबाट आएका व्यक्तिहरू पनि चितवन भएर गएका छन्, पूर्व क्षेत्रबाट आएका व्यक्तिहरू पनि चितवन भएर हिँडिरहेका छन्। यो हिसाबले पनि चितवनमा चेक जाँचको दायरा अलिकति फराकिलो बनाउनुपर्छ, परीक्षणको दायरा अलिकति फराकिलो बनाउनुपर्छ भन्ने माग यहाँका स्थानीयहरूको पनि रहेको छ। यहाँका स्थानीयहरूले पनि, त्यो स्थानीय तहका प्रमुखहरूले पनि त्यो माग गरिरहेका छन् र चितवनमा रहेका विशेषका सांसदहरू हुनुहुन्छ, उहाँहरूका बीचमा पनि 2-3 दिन अगाडि छलफल भएको थियो सामूहिक रूपमा, छोटा छोटी रूपमा। उहाँहरूले पनि चितवनमा परीक्षणको दायरालाई अलिक बढी फराकिलो बनाउनु पर्यो भन्ने यहाँको स्थानीय प्रशासनसँग, प्रादेशिक सरकारसँग र केन्द्र सरकारसँग पनि माग गरिरहेका छन्। प्रकाश, अब सँगसँगै चितवन कृषि उपज उत्पादनको लागि पनि एउटा देशको मुख्य ठाउँ मध्येको हो। ती विभिन्न ठाउँमा किसानले उत्पादन गरेका, चाहे मासुजन्य उत्पादनको लागि पालिएका, पशुजन्य उत्पादनको लागि कुखुरा सहितका ती जीवहरू हुन्, ती उत्पादन गरिएका मासुजन्य उत्पादनको लागि पालिएकाहरू, चाहे दुधहरू हुन्, चाहे तरकारीहरू हुन्, बिक्री नभएको ठाउँ ठाउँबाट गुनासो आएको छ, किसान पीडित भएको बताइएको छ। चितवनमा यसको व्यवस्थापनको लागि कस्तो व्यवस्था गरिएको छ? विष्णु, अब यो विषम परिस्थितिमा कहीँ न कहीँ केही न केही प्रभावित हुने कुरा त यो स्वाभाविक छ, यो स्वाभाविक नै हो। यद्यपि यहाँका स्थानीय तहहरूले, यहाँको प्रशासनले अलिकति के समन्वय गरेको छ भने बिहान 10 देखि 4 बजेसम्म पसलहरू खोल्न दिएको छ। त्यसैगरी दूध बोक्ने गाडीहरू, तरकारी बोक्ने गाडीहरू
सामान्य रूपमा जस्तो डोकोमा कसैले तरकारी ल्याएर बेच्छ भने पनि उनीहरूलाई पनि प्रहरीले केही दिन अगाडि त शास्ति छ भनिएको थियो, तर अहिले पछिल्लो समयमा उनीहरूलाई पनि निर्बाध रूपमा हिँडडुल गर्न र मान्छेहरूको घर घरसम्म, नागरिकहरूको घर घरसम्म पुर्याएर ती सामग्रीहरू बेच्नका लागि दिएको छ। खास गरी कुखुराजन्य वस्तुहरूको अत्यन्त ठूलो उत्पादन चितवनमा रहेको छ। यहाँ उत्पादन भएको कुखुराजन्य उत्पादन र तरकारीजन्य उत्पादन, त्यसै गरी दुधजन्य उत्पादन देशका विभिन्न ठाउँहरूमा पुग्ने गर्दछ। उनीहरूलाई पुर्याउनका लागि उनीहरूलाई ओसार पसार गर्ने गाडीको अगाडि के लैजाँदै गरेको हो भन्ने स्पष्ट रूपमा लेखेर ल्याउँदै गरेका गाडीहरू, सवारी साधनहरू प्रहरीले रोकेको देखिँदैन, उल्टो समन्वय नै गरिरहेको छ। र यहाँका स्थानीय तहहरूले पनि यहाँका स्थानीय उपजलाई प्राथमिकता दिनुपर्छ र ती चाहिँ बेचबिखन गर्न दिनुपर्छ भनेर स्थानीय प्रशासनसँग समन्वय गरिरहेका छन्। र फाटोफुटो रूपमा कहीँ कतै अवरोध देखिए तापनि केही दिन अगाडि स्थानीयहरूले दुध पोखेका थिए, त्यो नबिकेर दुध पोखेका थिए भनेको अहिले दुधको खपत पनि कमी भएको छ। जस्तो पहिले सरदरमा दिनको 2-3 लिटर दुधै घरमा खपत हुने मान्छेले पनि अहिले दिनको एकपटक मात्रै दुध किन्न गएको छ। त्यसकारणले गर्दा पनि दुधको खपत कमी भएको छ। माछा र मासुजन्य वस्तु, त्यो पदार्थको पनि खपत देशैभरि कम भएको छ। त्यो हिसाबले गर्दा पनि नबिक्नु र किसानले केही कुरा फाल्नु पर्ने कुरा आउनु यो स्वाभाविक हो। यद्यपि कसैले बजारमा ल्याएर बेच्न चाहन्छ, डोकोमै डालोमै हालेर ल्याएर बेच्न चाहन्छ भने पनि त्यस्तो व्यक्तिहरूलाई, त्यस्ता सामग्री लिएर हिँडेका नागरिकहरूलाई, व्यापारीहरूलाई रोकेको देखिएको छैन। पछिल्लो समयमा मिडियाहरूबाट पनि यस्ता रोक्नुहुन्न, रोकेको देखियो र हामीले पनि समाचारमा उठायौं, प्रसारण प्रकाशन गर्यौं। त्यस पछाडि यस्ता सामग्रीहरूलाई रोक्नु हुँदैन भनेर स्थानीय प्रशासनले पनि समन्वय गरिरहेको छ, स्थानीय तहहरूले पनि समन्वय गरिरहेका छन्। खास गरी यहाँको भरतपुर महानगरपालिकाको पश्चिम क्षेत्र, त्यसै गरी कालिका नगरपालिकाको ठूलो भेग र रत्ननगर र राप्तीको ठूलो भेगमा तरकारीजन्य उत्पादनको पनि ठूलो हिस्सा चाहिँ उत्पादन हुने गर्छ। त्यसै गरी चितवन केरा खेतीका लागि पनि अत्यन्त प्रख्यात छ र प्रचलित छ। यहाँ उत्पादन भएका वस्तुहरू काठमाडौँ, पोखरा, विराटनगर र पश्चिमतिर पनि गइरहेका छन्। हुन त गाह्रो यो बेलामा किसानहरूलाई छ नै, यद्यपि यहाँको स्थानीय प्रशासनले, यहाँको सुरक्षा प्रशासनले यसलाई समन्वय गर्नुपर्छ भनेर निर्बाध रूपमा उनीहरूलाई चाहिँ हिँडडुल गर्न दिइरहेका छन् र बेचबिखन गर्न दिइरहेका छन्। तर समस्याका बावजुद पनि केही सामानहरू त बिग्रेका छन्, यद्यपि नागरिककोमा सामान नपुग्ने र खान नपाएको भन्ने चाहिँ छैन अहिलेसम्म। विष्णु, धन्यवाद प्रकाश। हुनुहुन्थ्यो चितवनबाट वरिष्ठ संवाददाता प्रकाश किवाले चितवनको पछिल्लो अवस्थाको विषयमा र समग्र स्थितिको विषयमा जानकारी गराउनुभयो। चितवनमा 2 जना व्यक्तिमा कोरोना भाइरसको संक्रमण देखा परेपछि पछिल्लो समय उहाँहरूको सम्पर्कमा रहनुभएका व्यक्तिहरूको खोजी कार्यलाई तीव्रता दिएको छ र आरडीटी परीक्षणबाट उहाँहरूको सम्पर्कमा रहनुभएका व्यक्तिहरूको परीक्षणको काम भइरहेको छ र केही व्यक्तिलाई पीसीआर विधिबाट पनि नमुना सङ्कलन गरेर परीक्षणको लागि विभिन्न अस्पतालमा नमुना पठाइएको छ र चितवनको कोरोना विशेष अस्पतालमा केही समय अगाडि पीसीआर परीक्षण हुँदै आएकोमा हिजोबाट किट सकिएपछि उहाँहरूको अन्य अस्पतालमा पठाइएको छ परीक्षणको लागि र त्यहाँ आज बेलुकासम्म किट ल्याएर फेरि पनि त्यो परीक्षणको लागि स्थापना गरिएको मेसिनलाई सञ्चालन गर्ने तयारी गरिएको छ र चितवनमा विभिन्न ठाउँमा रहनुभएका क्वारेन्टिनमा बस्नुभएका व्यक्तिहरूको पनि पछिल्लो समय परीक्षणको क्रमलाई तीव्रता दिएको छ र त्यहाँबाट नतिजा नेगेटिभ आएको अवस्थामा उहाँहरूलाई घर पठाउने गरी पनि तयारी भइरहेको छ र चितवनमा हुन सक्ने सम्भावित जोखिमलाई मूल्याङ्कन गरी त्यहाँ पछिल्लो समय व्यवस्थापनको कामलाई पनि प्रभावकारी बनाउनका लागि स्थानीय तह लागि परेका छन् र जनप्रतिनिधि सक्रिय भएर लागि परेका छन्। चितवन भएर देशका धेरै ठाउँमा व्यक्तिहरू जाने आउने आवत जावत भइरहँदा र चितवनमा बस रोक्ने र व्यक्तिहरूको त्यहाँ सम्पर्क रहने, चितवनका व्यक्तिहरूसँग अन्य ठाउँका व्यक्तिको सम्पर्क रहने, अन्य ठाउँका व्यक्तिहरूको चितवनका व्यक्तिसँग सम्पर्क रहने हुँदा पनि त्यहाँ जोखिम बढ्न सक्ने विषयमा विभिन्न आकलन भइरहेका छन् र व्यवस्थापनको कामलाई पछिल्लो समय प्रभावकारी बनाउनका लागि स्थानीय तह, प्रदेश सरकार र संघीय सरकारका विभिन्न तहबाट समेत सजगता र सावधानी अपनाउनका लागि आग्रह गरिएको छ। हामीले देशका विभिन्न जिल्लाको पछिल्लो अवस्थाको विषयमा जानकारी लिने प्रयास गरिरहेका छौँ र पछिल्लो समय संक्रमित भेटिएका जिल्लाहरूलाई सिल गरिएको अवस्था छ र त्यहाँ दूरतर परीक्षण विधिबाट परीक्षणको कामलाई पनि अगाडि बढाइएको छ र केही संवेदनशील ठाउँबाट नमुना सङ्कलन गरी
PCR पद्धतिबाट पनि परीक्षणको कामलाई अगाडि बढाइएको छ। देशका करिब 1 दर्जन ठाउँबाट नमुना परीक्षण गर्न सक्ने गरी व्यवस्था मिलाइएको छ र काठमाडौँको टेकु प्रयोगशालाबाट पनि त्यो काम अहिले धमाधम भइरहेको छ। विभिन्न प्रादेशिक प्रयोगशालामा परीक्षण गर्न सक्ने क्षमता कम भएकाले र अन्य ठाउँबाट पनि त्यसमा व्यवस्थापनको लागि अझै प्रभावकारी तरिकाले समन्वय हुन नसकेकाले अहिले केही समय अगाडिदेखि काठमाडौँको टेकुशाला र प्रदेशका विभिन्न ल्याबहरूमा क्षमता विस्तार गर्ने विषयमा पनि छलफल र परामर्श भए पनि अहिलेसम्म क्षमता विस्तारको लागि ठोस कार्ययोजना भने अगाडि बढाइएको छैन र अहिलेसम्म स्वास्थ्य सामग्री व्यवस्थापन पनि प्रभावकारी हुन सकेको छैन। नेपालभित्र स्वास्थ्य सामग्री ल्याउनका लागि विभिन्न देशसँग कूटनैतिक पहल गर्ने कामलाई पनि सरकारले अगाडि बढाएको छ र नेपालमा अहिलेसम्म 42 जना व्यक्तिमा कोरोना भाइरसको संक्रमण देखा परेको छ र त्यसमध्ये सबैभन्दा प्रभावित क्षेत्रको रूपमा अहिले उदयपुर जिल्ला रहेको छ र त्यहाँ मस्जिदमा रहनुभएका केही व्यक्तिहरूमा भाइरसको संक्रमण देखा परेपछि त्यस ठाउँलाई सिल गरिएको छ। थप सावधानी अपनाउनका लागि सम्पूर्ण संयन्त्र परिचालन गरिएको छ। स्वास्थ्यकर्मीको टोली परिचालन गरिएको छ। त्यहाँ नेपाली सेनाको चिकित्सकको टोली पठाइएको छ र त्यहाँबाट लगातार व्यक्तिहरूको नमुना सङ्कलन गर्ने कामलाई अगाडि बढाइएको छ। केही व्यक्तिहरूको नमुनाको नतिजा आइसकेको छ, केही व्यक्तिहरूको नमुनाको नतिजा आइसकेको छैन। विभिन्न प्रयोगशालामा नमुना परीक्षणको कामलाई अगाडि बढाइएको छ र त्यहाँ संक्रमित भेटिनु भएका व्यक्तिलाई धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र विराटनगरको कोशी प्रादेशिक अस्पतालमा राखेर उपचार गर्ने काम भइरहेको छ, परामर्श गर्ने काम भइरहेको छ। उहाँहरूको सम्पर्कमा रहनुभएका व्यक्तिहरूको खोजी कार्यलाई पनि प्रशासनले अगाडि बढाएको छ। संक्रमित भेटिएका व्यक्ति मङ्सिरको अन्तिम साता नेपाल आएको बताइए पनि त्यसपछि उहाँहरूको सम्पर्क भएको ठाउँ कहाँ थियो र को व्यक्तिसँग सम्पर्कमा रहनुभयो भन्ने विषयमा प्रशासनले प्रारम्भिक चरणको खोजबिन प्रक्रियालाई अगाडि बढाएको छ। हामी यति बेला उदयपुरतर्फ लाग्न चाहन्छौँ। उदयपुरबाट सम्पर्कमा हुनुहुन्छ संवाददाता भोटराज राई। भोटराज, उदयपुरमा संक्रमित थपिने क्रम बढ्दै गएको छ, त्यहाँको पछिल्लो अवस्था कस्तो छ र प्रशासनले त्यहाँ व्यवस्थापनको लागि के कस्ता पहल गरिरहेको छ, जानकारी गराउनुस्। विष्णु, अवश्य पनि उदयपुर जिल्लामा यो संख्या बढ्ने मात्रै होइन, अहिले सिङ्गो देशकै, सिङ्गो नेपालकै इपी सेन्टर जस्तो, रेड जोन जस्तो बनेको छ। यो राज्यले घोषणा त गरेको छैन, तर यहाँको जनमानसहरूमा त्यो सम्मको त्रास फैलिएको छ। हुन पनि गएको वैशाख 5 गते एकैचोटि 12 जना भेटिएको उदयपुर जिल्लामा। हिजो 5 दिन भयो, आज 6 दिन भयो। यो 5-6 दिनकै बिचमा डबल भएर हिजोबाट 24 जना पुगेका छन् र अझै यो परीक्षणको काम जुन मुख्य ठाउँमा फेला परेको थियो त्यहाँका मानिसहरूलाई अहिले पनि परीक्षणको कार्य भइरहेछ, थपिने सम्भावना छ र पछिल्लो यो चेक जाँचले आइरहेको रिपोर्टले अन्त अझै कतै समुदायमा फैलिएको हुन सक्ने त्यो आशंका प्रष्ट गर्न सकिने स्थिति छ। त्यसैले सरकारको तर्फबाट सुरुमा 13 जना संक्रमित भेटिसकेपछि तिनीहरूको संक्रमणबाट अरू फैलिए भन्ने हिसाबले अन्य थप 320 जनालाई गर्दाखेरि यो संख्या भत्तै बढेको हो भने अब उनीहरूले अझै धेरैलाई फैलाएको हुन सक्छ। त्यसको चेक जाँचै हुन बाँकी छ। त्यसैले अब त्यो पनि हुन अत्यन्तै जरुरी रहेको छ। विष्णु, म यहाँहरूलाई अझै प्रष्ट जानकारी गराउँ। उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वडा नम्बर 3 भुल्के हो, जुन 1 नम्बर प्रदेशकै पहिलो घटनाको रूपमा यो भुल्केमा फेला परेको। भुल्के स्थित मस्जिदमा बसेका 16 जनामा सबैभन्दा पहिले स्वाब परीक्षण गरिएको थियो, जसमा 12 भारतीय र 4 नेपाली नागरिकलाई स्वाब परीक्षण गर्दा सुरुमा झ्यापै 12 जना पोजिटिभ देखिएको थियो भने त्यसको भोलिपल्ट 1 गरेर 13 जना देखिएको स्थिति थियो। सुरुको 13 जनामा 11 जना भारतीय र 2 जना नेपालीमा यो पुष्टि भएको हो र त्यसै बेलाको ठुलो संख्यामा फेला परेको हुनाले त्यो बस्तीमै फैलिएको आँकडा गरेर
प्रदेश सरकारको तर्फबाट र केन्द्र सरकारको तर्फबाट नेपाली सेनाको टोली समेत हटाएर त्यहाँ चाहिँ भोटा जब हिजो पनि एकै दिन ठूलो संख्यामा व्यक्तिहरूमा संक्रमण देखा परेपछि त्यहाँ थप व्यवस्था के गरिएको छ? प्रशासनले पछिल्लो व्यवस्थापन र पछिल्लो कदम के चालेको छ? विष्णु, त्यहाँ यो लकडाउनको स्थिति छ, बाहिरतिर पनि लकडाउन छ र त्यहाँ चाहिँ विशेष गरी गाउँ लक गरिएको, बस्ती लक गरिएको छ, त्यहाँ सिल गरिएको छ। अहिले खास गरी भुल्केलाई नै सिल गरिएको छ र अहिले त्यो कायमै छ र त्यसबीचमा प्रशासनले चालेको कदम भनेको त्यो गाउँलाई लक गरेर त्यो गाउँ लक गरिसके पछाडि त्यहाँ भित्र बसोबास गर्नेहरूको स्वाब सङ्कलन, त्यहाँ 320 जनाको स्वाब कलेक्सन भएको छ र त्यसको जाँच हुने क्रम र त्यसको परिणाम के होला भनेर पर्खिरहँदाखेरि हिजोबाट त्यसको परिणाम आयो। जब 5 गते यहाँ पुष्टि भयो त्यहाँ संक्रमित र 6 गते, 7 गते, 8 गते जम्मा 3 दिन लगाएर 320 जनाको परीक्षण गर्दा पछिल्लो समय 12 को संख्या वात्तै 24 पुगेको छ र अझै यो संख्या बढ्न सक्ने स्थिति देखिएको छ। भोटा, उहाँहरूको सम्पर्कमा आउनुभएका व्यक्तिहरूको खोजी कार्य त अगाडि बढाइएको छ नै, उहाँहरूको यात्रा विवरणको विषयमा प्रशासनले के बताइरहेको छ? उहाँहरूको यात्रा विवरण अहिले पनि प्रशासन क्लियर यसमा भनेर पुगिसकेको छैन। यात्रा उहाँहरूको चाहिँ त्यो विश्लेषण गर्दाखेरि उहाँहरू केही समयबाट अगाडि नै आएको हो, उहाँहरूले कसरी लाग्यो भन्ने खालको पनि विश्लेषण भइरहेको छ भने त्यो बीचमा बाहिरी देशबाट कुवेत लगायतका केही देशबाट पनि त्यहाँ चाहिँ स्थानीय आएको भन्ने पनि त्यो अहिले पत्ता लाग्दै गएको हुनाले अब त्यहाँबाट सर्या हो कि भन्ने हिसाबले गरिएको छ। यो एउटा खोजीको विषयमै छ भने जहाँबाट सरे जसरी सरे पनि एउटा खोजीको विषय हुँदै गर्दाखेरि त्यहाँ भने समुदायमा एउटा परिवारदेखि परिवारसम्म संक्रमितबाट व्यक्तिलाई र व्यक्तिले परिवारसम्म सरिसकेको त्यहाँको कन्डिसन रहेको छ। भोटा, त्यहाँ अहिले कोरोना संक्रमण त्यहीबाट तेस्रो चरणमा पनि प्रवेश गरेको भन्ने खालका खबरहरू पनि आइरहेका छन्, वास्तविकता के हो? विष्णु, फेरि एकताली भन्नुस् त। धनगढीबाट दोस्रो चरणमा प्रवेश गरेको नेपालको कोरोना संक्रमणको अवस्था, उदयपुरबाट तेस्रो चरणमा प्रवेश गरेको भन्ने पनि खबरहरू आइरहेका छन्, यसको वास्तविकता के हो? अवश्य विष्णु, यसलाई कोरोना विज्ञहरूले केही नै यो यसरी वर्णन पनि गरिसकेका छन्। अब तेस्रो स्तरमा पुग्यो भनेको छ तर राज्यले यसलाई औपचारिक घोषणा गरेको छैन र यहाँ हेर्दाखेरि ठुलो मास हेर्दाखेरि कतै तेस्रो चरणमा गएको हो कि भन्ने देखिन्छ, तर यसको सम्पूर्ण सिम्टम चाहिँ अहिलेसम्म दोस्रो चरणमै छ विष्णु। जबकि अहिले पनि प्रशासनले हामीले प्रभावकारी ढङ्गले नियन्त्रणको कदम चाल्यो भने यो नियन्त्रण हुने स्थिति देखिन्छ। तेस्रो चरण अझै भयावह स्थिति हो जुन नियन्त्रणको निम्ति धेरै चुनौतीहरू हुन्छ र यति बेलाको अवस्थामा विष्णु स्थानीयको मात्र यहाँको वास्तविकता हेर्ने हो भनेदेखि त्यो भुल्के गाउँ मात्रै होइन, भुल्के गाउँदेखि आसपास सिङ्गो त्रियुगा नगरपालिका जहाँ चाहिँ धेरै त्यो संक्रमितहरूको हलचल भएको भन्ने बुझिन्छ। त्यस कारणले यो सिङ्गै को चाहिँ परीक्षण गर्न जरुरी छ। एक खालको यो एरियालाई सिल गरेर व्यवस्थित ढङ्गले यसलाई चाहिँ गर्नुपर्छ भन्ने यहाँ चाहिँ आवाज पनि उठिरहेको छ। पछिल्लो समय सबैको ध्यान केन्द्रित त्यहाँ बढिरहेको छ विष्णु। थप कुरा गर्नलाई मैले आज एकजना यहाँ सांसदलाई पनि अतिथिको निम्ति यहाँ निम्ताएको छु विष्णु। म उहाँहरूसँग पनि एउटा यो गम्भीर अवस्थाको विषयमा गम्भीर कुराहरू पनि जोड्न चाहन्छु विष्णु। भोटाज्याले समग्र व्यवस्थापनको विषयमा र अब चालिने कदमको विषयमा पनि उहाँसँग कुराकानी गर्न सक्नुहुनेछ र अपनाइने सजगताको विषयमा र सम्भावित चुनौतीको विषयमा पनि संवाद गर्न सक्नुहुनेछ। अवश्य विष्णु, म जोड्न गइरहेको छु। सांसद नारायण बुर्जा प्रदेश नम्बर 1 का सांसद हुनुहुन्छ, उहाँसँग म कुरा जोड्न गइरहेको छु। सांसदज्यू, यहाँलाई स्वागत छ। धन्यवाद। यो पछिल्लो परिस्थिति जस्तो यहाँको पनि यो क्षेत्र भनौँ एरिया भनौँ उदयपुर जिल्ला, तपाईँ उदयपुर जिल्लाको सांसद, यो परिस्थितिलाई चाहिँ एउटा सांसदको ठाउँबाट कसरी हेरिराख्नु भएको छ, कति गम्भीरताका साथ हेरिराख्नु भएको छ? यो अहिले यतिखेर चाहिँ यो ठुलो सङ्कट चाहिँ उदयपुर जिल्लामा आइरहेको छ र यो विश्वमा फैलिएको कोरोना भन्दा भन्दै अहिले नेपालमा चाहिँ हामी सुरक्षितै छौँ अहिलेसम्म भन्ने हामीले महसुस गरेका थियौँ। तर एकाएक चाहिँ अहिले उदयपुरमा
नेपाल अधिराज्यभरिकै चाहिँ पहिलो रूपमा चाहिँ उदयपुरमा चाहिँ कोरोना फेला परिसकेपछि अहिले हामी एकदमै संवेदनशील भएका छौँ र त्यही पनि मैले अब जनतालाई उदयपुरवासीलाई चाहिँ अहिले के भनिराखेको छु भनेदेखि हामीले आत्तिनु हुँदैन र यसलाई चाहिँ धैर्यतापूर्वक चाहिँ निर्मूल गर्नेतिर हामी अगाडि बढ्नुपर्छ भनेर र अहिले हामी संवेदनशील भएका छौँ र मैले के भन्छु भनेदेखि अहिले अब सांसदज्यू हामी कस्तो कदममा जान्छौँ त यहाँहरूको ठाउँबाट कस्तो कदम हुन्छ होइन विभिन्न क्षेत्रमा गम्भीरताका साथ सबै लाग्न जरुरी छ स्वयं नागरिक पनि लाग्नु जरुरी छ अब यहाँहरूको कदम कस्तो हुनेछ यहाँले आफ्नो तर्फबाट कस्तो प्रयास गर्नुहुनेछ अब त ढिलो त गर्नु भएन यो स्थिति देखियो अब हामीले चाहिँ यसलाई प्रदेश सरकारको तर्फबाट अहिले जिल्लामा चाहिँ रिसिभ गरेको अवस्था छ प्रदेश सरकारले निर्णय पनि गरिसकेको छ र पहिलो कुरा त मैले अब आम नागरिकलाई चाहिँ जिल्लाभन्दा बाहिरभित्र नगर्नको लागि मैले अनुरोध गर्छु दोस्रो कुरा चाहिँ मैले प्रदेश सरकारसँग चाहिँ पटक पटक अनुरोध गरेको छु कि अहिले हाम्रो उदयपुर जिल्ला चाहिँ संवेदनशील भयो कि जहाँ जहाँ चाहिँ त्यो भारतको नागरिकहरू आएर बसेका थिए सबै त्यो के भन्छ मस्जिदहरूमा त्यो त्यसको एरियाको चाहिँ गाउँहरू बस्तीहरूमा चाहिँ चाँडोभन्दा चाँडो चाहिँ त्यसलाई चाहिँ जाँच्नु पर्यो होइन अब हामीसँग चाहिँ मेसिनहरू छैन हामीसँग इक्विपमेन्ट छैन भन्ने कुरा चाहिँ आइराखेको छ तैपनि अब नेपाल के अरे प्रदेश सरकारले त्यसको व्यवस्था गर्नु पर्यो चाँडोभन्दा चाँडो र सङ्घीय सरकारलाई पनि म चाँडोभन्दा चाँडो चाहिँ उदयपुर जिल्लालाई एउटा संवेदनशील ढङ्गले चाहिँ हेर्नको लागि मैले आग्रह गर्छु सांसदज्यू यो जनशक्ति स्वास्थ्य क्षेत्रको जनशक्ति स्रोत साधन अभाव र कमी भन्ने कुरा सुनिने मात्र होइन यो त भोगिरहेको स्थिति छ यति बेला धेरै नागरिकहरू स्वास्थ्य जाँच गराउन चाहन्छन् त्योसम्म पहुँच पुगिरहेको छैन अब कहिलेकाहीँ स्वास्थ्य चेक जाँच गर्न खोजिरहँदाखेरि स्वास्थ्य सामग्रीको अभावले कामहरू अड्किन्छन् ढिलाइ हुन्छन् यो जस्तो यति बेला संवेदनशील अवस्थामा यो यस्तो यो पक्कै पनि राम्रो होइन प्रदेश सरकार र केन्द्र सरकारको किन ध्यान नपुगेको हो त यो अब यो यसमा चाहिँ ध्यान अहिलेसम्म चाहिँ हामीले कुरा गर्दाखेरि अब उहाँले चाहिँ अहिले सामग्रीहरू हामीसँग चाहिँ कमै छ भन्ने कुराहरू गरिरहेको छ त्यही पनि यो बेलामा हामीले आफू पनि अलिकति संवेदनशील हुनुपर्छ भन्ने मलाई लागेको छ र अहिले हामीले चाहिँ यो जुन हामी चाहिँ अब बाहिर निक्लिने एक आपसमा चाहिँ कुराकानी गर्ने नजिक बसेर चाहिँ छलफल गर्ने यी कुराहरूलाई हामीले बन्द गर्नुपर्छ र सबैजना हामी घर घरमा बसेर चाहिँ यसलाई चाहिँ अलिकति संवेदनशील तरिकाले चाहिँ आफूलाई कसरी सुरक्षित राख्ने भन्ने चाहिँ अप्नाउनुपर्छ पहिलो कुरा र दोस्रो कुरा चाहिँ मैले सङ्घ संस्था सबै नागरिकहरूलाई चाहिँ होइन हाम्रो चाहिँ अब प्रशासनहरू चाहिँ अहिले लागिराखेको छ खटिराखेको छ र हामी पनि लागिराखेका छौँ रात दिन चाहिँ हामीसँग चाहिँ हजारौँ फोनहरू आउँछ होइन हामी पनि यसमा लागिराखेका छौँ र यसलाई कसरी सुरक्षित राख्ने भन्ने बारेमा चाहिँ हामी एकदमै अहिले संवेदनशील भयो यहाँहरूको प्रशासनसँग प्रहरीसँग अन्य सरकारवाला निकायसँग कस्तो खालको समन्वय चलिरहेको छ कस्तो खालको भइरहेको छ साँच्चै अब ठोस कदम चाल्नुपर्ने परिस्थिति आयो अब ढिला गर्नुहुन्न लापरवाहीको भन्ने कुरो अब चान्स छैन सांसदज्यू त्यसैले यो तपाईँहरूको समन्वय र कार्यान्वयनको पक्षमा हामी नागरिकहरू कति विश्वस्त हुने कसरी हुने तपाईँहरूसँग अब अहिले हामी प्रशासनसँग चाहिँ पटक पटक बार चाहिँ हाम्रो छलफल राखेको छ हाम्रो जिल्लामा चाहिँ दिनमा 2 पटकसम्म बैठकहरू भइरहेको छ कसरी यसलाई सुरक्षित राख्ने जिल्लालाई कसरी सुरक्षित राख्ने र यहाँका नागरिकलाई कसरी सुरक्षित राख्ने भन्ने बारेमा नि हाम्रो छलफल ध्यान केन्द्रित भएको छ अहिलेसम्म र बार चाहिँ हाम्रो छलफलहरू यसमा भइरहेको हस् सांसदज्यू यहाँहरू यसरी नै लाग्दिनुपर्छ अब उदयपुर जिल्ला यो तपाईँ एकजना सांसदको मात्र होइन समग्र सांसदको ध्यान हुन जरुरी छ र उदयपुर जिल्लाका सांसद मात्र होइन सिङ्गो देशभरिकै सांसद लाग्न जरुरी छ किनभने यो संवेदनशील अवस्था छ आज उदयपुर मात्रै भनेर कसैले भनिराख्न गरियो भने त्यो गल्ती हुनेछ किनभने सिङ्गो राज्य लाग्न जरुरी छ जहाँ एउटा ठुलो संख्यामा एउटा मासमा समेत गइसकेको स्थिति देखिएको छ यसमा यहाँहरूलाई पनि हामी खबरदारी गर्न चाहन्छौँ आग्रह गर्न चाहन्छौँ धन्यवाद ल यहाँले समय दिनुभयो धेरै धन्यवाद सांसदज्यू विष्णु उहाँ हुनुहुन्थ्यो हाम्रो उदयपुर जिल्लाकै प्रदेश सांसद नारायण गुर्जा मैले उहाँसँग यी विषयहरू सन्दर्भ जोडे विष्णु धन्यवाद भोटराज उहाँ हुनुहुन्थ्यो हाम्रा उदयपुर संवाददाता भोटराज राई उदयपुरमा 14 जना व्यक्तिमा कोरोना भाइरसको संक्रमण देखिसके 24 जना व्यक्तिमा
उदयपुरमा कोरोना भाइरसको संक्रमण देखा परिसकेको छ र अन्य व्यक्तिहरूको पनि नमुना परीक्षणको नतिजा आउनका लागि बाँकी रहेको छ। हामी देशैभरिका अवस्थाको विषयमा जानकारी लिनेछौँ। यो क्रम जारी रहनेछ। हामीसँगै रहनुहोला।